यो भिडियो पुरा हेर्ने गल्ती चाहिँ भुलेर पनि नगर्नु होला, किनभने आज मैले हामी सबै नेपालीको प्यारो दाल भातलाई एक्सपोज गर्नेवाला छु। नेपालको सो कल्ड नेसनल डिस के काप्सको सोर्स मात्र हो त। करोडौं नेपालीले दिनमा 2 चोटि दाल भात खाएर कम्प्लिट मिल भन्छन्, तर मैले भनेको कुरा सुन्नुभयो भने तपाईहरु सक्ड हुनुहुन्छ। यो फोटो हेर्नु त एकचोटि, हेर्दा त खतरै न्युट्रिसियस देखेछ होला है। दाल भात तरकारी साउन्ड्स ब्यालेन्स राइट। 1 कप भात मतलब 45 ग्राम कार्ब्स र मात्र 3 ग्राम प्रोटिन। 1 कप दाल मतलब 18 ग्राम प्रोटिन र 40 ग्राम कार्ब्स। वेट तपाईहरु खुसी नहुनु होला, किनभने दालको पोर्सन यति पनि हुँदैन। हामीले दाल बनाउँदा हाल्ने दाल यति हो, तर हाम्रो भागमा कति पर्छ सबैलाई बाड्दाखेरि? दाल त यति मात्र पर्छ, बाँकी त पानी हो। त्यही भएर अल्टिमेटली आउने भनेको हामीलाई त्यही 4-5 ग्राम प्रोटिन हो दालबाट पनि। तरकारी जुनमा नेग्लिजिबल प्रोटिन हुन्छ, नाइको बराबर। एकचोटि यो फोटो राम्रोसँग हेर्नु त। 80% राइस छ र दाल 20% मात्र हो भनेको रियल प्रब्लम भनेको चाहिँ पोर्सनमा आइछ के, अथवा राइस टु दाल रेसियोमा। यो सबै मिलाएर पनि हाम्रो बडीलाई चाहिने प्रोटिनको नजिक पनि आउँदैन के। यसको सल्युसन चाहिँ के त? दाल भात बिना त हामी बाँचिन्न। दालको पोर्सनलाई डबल गर्ने मतलब दाल अलि बाक्लो खानी। दाल भात खाँदा अन्डा अथवा मासु चाहिँ कम्पलसरी राख्ने। भातको मात्रा थोरै घटाएर तरकारीको मात्रा अझै बढाउने। मैले दाल भातलाई नराम्रो भन्न खोजेको चाहिँ हैन, मैले भन्न खोजेको हामी दाल भातमा मात्र डिपेन्ड हुन भएन कि। यो एउटा राम्रो कार्ब्सको सोर्स त हो, तर प्रोटिन चाहिँ यसले हाम्रो पुरा गर्दैन। त्यही भएर चाहिँ प्रोटिनको चाहिँ अरु सोर्स हामीले खोज्न पर्यो।